राष्ट्रिय सभाको बैठक सरेको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा आज बस्न लागेको छ। बैठक भोलि बिहान 11 बजेसम्मका लागि सरेको हो। संघीय संसद सचिवालयले सार्वजनिक गरेको कार्यसूची अनुसार आजको बैठकमा विनियोजन विधेयक 2080 माथि मन्त्रालयगत रूपमा छलफल हुने तय गरिएको थियो। जस अनुसार आजको बैठकमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, संचार तथा सूचना प्रविधि मन्त्रालय, परराष्ट्र मन्त्रालय, ऊर्जा मन्त्रालय, जलस्रोत तथा सिंचाइ मन्त्रालय, खानेपानी अर्थ, श्रम, रोजगार तथा सामाजिक सुरक्षा, शिक्षा, विज्ञान तथा प्रविधि, कानून, न्याय तथा संसदीय मामिला र कृषि तथा पशुपन्छी विकास मन्त्रालयमाथिको बजेटमाथि छलफल हुँदै थियो। साथै गृह, रक्षा, राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रिय योजना आयोगको सचिवालयमाथि छुट्याइएको बजेटमाथि पनि छलफल हुने भन्दै सम्भावित कार्यसूची पनि सार्वजनिक गरिएको थियो।